आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज एउटा महत्त्वपूर्ण दिन अन्तर्राष्ट्रिय योग दिवस। योग बिनाको जीवन अब वियोग बन्न सक्छ। अहिलेको वातावरण, अहिलेको खानपान, अहिलेको लगाई खवाई, अहिलेको हिँडाई यापत विषयसँग जोडेर जीवन बाँध्दाखेरि हामी गतिलरी योग गर्न सकेनौँ, योगमा जोडिन सकेनौँ भने जीवन लथालिङ्ग र भताभुङ हुन्छ। त्यसैले उमेर जतिसुकै ढल्कोस्, हिउँदहरू धेरै पार गर्न सकिन्छ, तर हामीले राम्रोसँग योग गरेर खानपानमा राम्रो विचार पुर्याउने हो भने थुप्रै वर्ष हिउँद काटे पनि मान्छे जवान देख्न सक्छ। त्यसका लागि पनि योग अनिवार्य छ। किन गर्ने योग? योगको महिमा र गरिमा के छ? योगसँग आयुर्वेदको सम्बन्ध के हो? यी विविध विषयसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ कविराज निरीक्षक, योग विज्ञ नवीन अर्याल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक। बडो हँसिलो चेहरा, उज्यालो अनुहार म आज यहाँको देखिरहेको छु। यो सबै योगको राज हो? योगको राज भन्नुपर्छ। म विगत एक दशकदेखि योग क्षेत्रमा कार्य गरिरहेको छु, यसैको प्रतिफल हुनसक्छ। बडो महत्त्वपूर्ण दिन छौँ क्या आज नवीनजी हामी। हजुर, आज अन्तर्राष्ट्रिय योग दिवस, यसलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउन थालेको दिन। आज योग भन्ने बित्तिकै हामी के बुझ्ने, आम नागरिकले कसरी जान्ने योगलाई? वास्तवमा योग भनेको तत्त्व ज्ञान, आत्मज्ञान प्राप्त गर्नु हो। जुन अल्टिमेट रियालिटी छ त्यसलाई प्राप्त गर्न सक्नु चाहिँ नि योग हो। तर अहिले 21 औं शताब्दीमा जुन योगको महत्त्व, यसको चर्चा जुन मार्केटमा आइरहेको छ, त्यो भनेको दिनानुदिन नसर्ने रोग र मानसिक रोगले गर्दा धेरै मानिसहरू यसबाट प्रभावित भएको हुनाले त्यसलाई कम गर्नको लागि योग नयाँ एउटा आयामको रूपमा आएको छ। तर वास्तवमा भन्ने भने योग भनेको आत्मज्ञान, तत्त्व ज्ञान प्राप्त गर्ने एउटा कला हो। जस्तै योगसँगै जस्तै हठ योगका कुरा हुन्छन्, राजयोगका कुरा हुन्छन्, यो के हो खास यो? हजुर, अब हामीले के बुझ्नु पऱ्यो भने सबभन्दा पहिला चेतना के हो, किनकि योगको महान गुरु जुन महर्षि पतञ्जलिले के भन्नुभएको छ भने योगको परिभाषामा नै योगस्य चित्तवृत्ति निरोधः, योगले जुन चित्तका वृत्तिहरू छन् तिनीहरूलाई निरोध गर्छ। यदि चित्तका वृत्तिहरू निरोध गर्न सक्यौँ भने हामी चाहिँ योगी हुन सक्छौँ। यो एउटा कला हो भनेर उहाँले प्रतिपादन गर्नुभएको छ। सबभन्दा पहिला चित्तको बारेमा हामीले बुझ्नु पऱ्यो। यो चेतना भन्ने के हुन्छ भने यो अन्तर्गमन र बहिर्गमन, यो दुई दिशामा चाहिँ यसले गमन गर्छ। जब चित्त बहिर्गमन गर्छ, बहिर्गमन गर्दा पनि चित्त एकाग्र र चञ्चल दुई अवस्थामा रहेको हुन्छ। यदि चित्त एकाग्र रह्यो, तपाईँ एउटा विषयमा केन्द्रित रहनुभयो, फोकस माइन्ड भनिन्छ जसलाई। यदि तपाईँ चञ्चल चित्त रह्यो, तपाईँको विषयमा तपाईँ फ्लेक्चुएट भइरहनुहुन्छ, एउटै विषयमा तपाईँ अडिन सक्नुहुन्न। यो भयो चित्तको बहिर्गमन। चित्तको अन्तर्गमन भनेको फेरि चेतना आत्मतर्फ जब केन्द्रित हुन्छ त्यो चित्तको अन्तर्गमन हो। हामीले सामान्यतया के भन्छौँ भने योग भन्नाले केही आसनाहरू गर्ने, केही प्राणायामहरू गर्ने, त्यसलाई हामीले योग बुझेका छौँ। तर जबसम्म तपाईँको चेतना प्रत्याहार हुन सक्दैन, प्रत्याहार भन्ने एउटा शब्द राखिएको छ। यदि तपाईँले योगको 8 अङ्ग हेर्नुभयो भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। प्रत्याहार भनेको तपाईँको जुन ओरिजिनल सोर्स हो त्यो ओरिजिनल सोर्सतिर फर्कनुलाई प्रत्याहार भनेर भनिन्छ। सामान्य अझ बुझ्ने भाषामा भन्दा तपाईँका जुन उपकरण रूपी, यो हाम्रो शरीर भनेको त हाम्रो एउटा उपकरण हो, यो उपकरण रूपी शरीरमा रहेका जुन 5 ज्ञानेन्द्रिय छन्, यो ज्ञानेन्द्रियमा हाम्रो मन एट्याचमेन्ट भएको हुन्छ। यदि तपाईँको मनलाई, चित्तलाई ती ज्ञानेन्द्रियबाट हटाएर भित्र ओरिजिनल सोर्सतर्फ लानुहुन्छ भने
त्यसलाई भनिन्छ प्रत्याहार। जबसम्म तपाईको चित्त प्रत्याहार हुन सक्दैन, यसलाई जापानीज जैन फकीरहरूले रिटर्न टु दी ओरिजिनल सोर्स भनेर भनेका छन्। त्यस्तै महावीरले प्रतिकर्मण भनेर भन्नुभएको छ, जसले जसरी बताए पनि जबसम्म तपाईको चित्त यो परिवर्तित जगततर्फ बाट फर्किएर कहिल्यै नाश नहुने यो अविनाशी आत्मतिर्फ आत्मतर्फ चाहिँ केन्द्रित हुँदैन तबसम्म चाहिँ योग हुन सक्दैन। हामीले जति क्रियाकलाप गरे पनि है, र हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भने योग भनेको यदि तपाईले आफ्नो ज्ञानेन्द्रियहरूलाई पञ्च ज्ञानेन्द्रियहरूलाई र इनको क्रमलाई मनबाट अलग गरेर मनलाई आत्मतर्फ केन्द्रित गर्न सक्नुहुन्न तबसम्म यो बडो गजबको विषय यहाँले जोड्नु भयो के खास गरी नवीन जी हजुर, कि शारीरिक क्रिया गरिनु मात्रै शरीर स्वस्थ राख्नलाई मात्रै योग गरिदैन, यो वास्तवमा मनसँग आत्मसँग जोडिएर गरिने एउटा क्रिया पनि हो भनेर हजुर। तर अहिले जनमानसलाई हामी योग भनेर जे सिकाइरहेका छौँ त्यो मानसले यो कुरा सिकेको छ, जानेको छ, बुझेर गरेका छैनौँ? कुनै पनि कुराको यदि हामीले जानकारी दिन थाल्यौँ भने एकैचोटि हामी पुरै गहिराइमा गयौँ भने उहाँहरूले बुझ्नुहुन्न। त्यस कारणले हामीले यदि साहित्यकार बनाउनु छ भने पनि हामीले सबैभन्दा पहिला क ख ग घ क का के कीबाट सुरु गर्छौँ, तर क का के की भनेको साहित्य त होइन नि होइन। त्यस्तै अहिले योगमा जसरी हामीले प्राणायाम गराउँछौँ, योगासना गराउँछौँ, ठिक छ, यति नै बुझ्नु भएको छ भने पनि कमसेकम बेसिक बुझ्नु भएको छ होइन। तर वास्तवमा स्वस्थ रहनको लागि मात्रै गरिँदैन योग, योग त बडो गहिरो छ, योग त तत्त्व ज्ञान बुझ्नको लागि गरिने चिज हो नि, अल्टिमेट रियालिटी होइन, जसलाई चाहिँ हामीले तत्त्व ज्ञान भनिन्छ त्यो बुझ्नको लागि चाहिँ गरिने एउटा साधना हो। त्यसमध्येको आसना एउटा स्टेप हो। त्यस कारणले गर्दा अहिले जति पनि जनमानसले बुझ्नुभएको छ यो 100 लेस देन 5% मात्रै बुझ्नु भएको छ। यदि तपाईँ अझै यसभन्दा गहिरिएर जानुभयो भने त्यहाँ आनन्द छ। योग गर्ने मानिसलाई हामी कसैले पनि दुखी गराउन सक्दैन, चाहेर पनि दुखी गराउन सक्दैन। वास्तवमा भन्यो भने त तपाईँलाई दुखी मानिस आफै हुने हो, कुनै पनि मानिसलाई कुनै पनि मानिसले दुखी गराउन सक्दैन। यसको महत्त्व यदि तपाईँले हेर्नुभयो भने हठ योगको घृण संहिताको 4 नम्बरको सूत्रमा के भनिएको छ भने नास्ति माया समम पापम नास्ति योगात् परम बलम नास्ति ज्ञानात् परौ बन्धुर्य अहङ्कार परौ। उहाँले योगको कुरा दिनुभन्दा अगाडि के भन्नुभयो भने माया जतिको पाप, योग जतिको बलवान, ज्ञान जतिको मित्र र अहङ्कार जतिको शत्रु यो दुनियाँमा कोही पनि छैन। त्यही भएर यो अहङ्कार जति बढी छ मानिस त्यति दुखी हुने हो, र योगको साधना गर्दा यी सबै कुराहरू बुझिन्छ। जब रियालिटी थाहा हुन्छ त्यसपछि हामी एक प्रकारको आनन्दमा पुग्छौँ। त्यसैले त आनन्दको एउटा उच्चतम तह भनेको हामी शारीरिक क्रिया मात्र गरेर भएन, शारीरिक क्रियासँगै हामी ध्यानमा जान सक्नु पर्यो। शारीरिक क्रिया गरेर मात्रै पनि भएन, तपाईँले प्राणायाम मात्रै गरेर पनि भएन, तपाईँले ध्यान मात्रै गरेर पनि भएन। हामी धेरैजना व्यक्तिले के बुझेका छौँ भने ध्यान भनेको मेडिटेसन होइन, कन्सन्ट्रेसन हो। अझ धेरै जसोले के बुझ्नु भएको छ भने मेडिटेसन इज द कन्सन्ट्रेसन, तर मेडिटेसन कन्सन्ट्रेसन होइन। मेडिटेसन ध्यान भनेको तपाईँको तल्लीनता हो। यो तल्लीनता अन्तर्मुखी हुनु पऱ्यो। फेरि पनि म भन्छु, यो ध्यान यदि तपाईँको बहिर्मुख भयो, जगतप्रति भयो, पदार्थमाथि भयो भने पनि तपाईँको ध्यान भएन, त्यो भयो केन्द्रित भयो। यदि तपाईँको ध्यान संलीनता तल्लीनता अन्तर्मुखी भयो भने त्यो ध्यान भयो। यसरी हामीले बुझ्नु पऱ्यो। हामीले चाहे आसना गरौँ, चाहे प्राणायाम गरौँ, चाहे ध्यान गरौँ, जबसम्म हाम्रो
चेतनाको गति अन्तर्मुखी हुँदैन तबसम्म एक्चुअली योग भएको हुँदैन। हजारौँ नागरिकलाई हामी योग सिकाउँछौँ कि हजुर, तपाईँ के पाउनुहुन्छ खास? केवल शरीर स्वस्थ गराउने भावले नागरिक आइरहेको हुन्छ अथवा चेतन अर्धचेतन अवचेतन जुन मनका कुरा व्याख्या भइरहेछ नि हजुर, योसँग जोडिनका निम्ति स्वयं परमात्मासँग जोडिने एउटा सेतुको रूपमा खडा गर्ने गरी मान्छे आउँछ, के हो यो वास्तविकता? हो, हजुरले भने जस्तै हामी सबैभन्दा पहिला एउटा वेदमा के उल्लेख गरिएको छ भने धर्म अर्थ काम मोक्षाणाम आरोग्यम मूल उत्ततम। यदि तपाईँ कुनै पनि कार्य गर्न चाहनुहुन्छ, जीवनको हाम्रो चारवटा लक्ष्य हो, एउटा धर्म, एउटा अर्थ, एउटा काम र मोक्ष। मोक्ष भनेको नन एट्याचमेन्ट टु दिस म्याटर, हामी पदार्थसँग एट्याचमेन्ट नहुनु होइन। र यसको पहिलोमा के भन्यो भने आरोग्यम मूल उत्ततम, निरोगी त चाहियो नि, पहिला निरोगी हुनु पऱ्यो नि। निरोगी नभएसम्म तपाईँले केही पनि प्राप्त गर्न सक्नुहुन्न। योग साधक पनि जबसम्म निरोगी हुँदैन तबसम्म उसले साधना गर्न सक्दैन। त्यस कारणले उसलाई निरोगी गराउनको लागि सुरुमा हामीले आसना, यदि तपाईँ राजयोग गर्न चाहनुहुन्छ या राजयोग थ्रु तपाईँ योग साधना गर्न चाहनुहुन्छ भने यम नियम आसन प्राणायामबाट जानु पर्यो। यदि तपाईँ शरीर थ्रु योग साधना गर्न चाहनुहुन्छ राजयोग मन थ्रु हट योग शरीर थ्रु, हट योग ऊर्जालाई माथि उठाउने क्रिया हो भने राजयोग विचारलाई शान्त गराउने। यदि तपाईँ हट योग गर्न चाहनुहुन्छ भने हामी आसना गराउँछौँ। आसनाले के हुन्छ भने शरीर मजबुत हुन्छ। सबैभन्दा पहिला त आज सत्कर्म भन्छ, सत्कर्मणानि शोधनम् छ। सत्कर्मले तपाईँको छवटा कर्म हुन्छ, त्यो कर्मले तपाईँको शरीरलाई शुद्धि गराउँछ। आसनेन भवे दृढम, आसनले तपाईँको शरीरलाई मजबुत गराउँछ। तपाईँको प्राणायामले त लघुता ल्याउँछ, ध्यानले तपाईँलाई शान्त गराउँछ र तपाईँले मुक्ति रेव न संशय भन्छ। यदि सबै गरिसके समाधिबाट मुक्ति हुँदैन कि हुन्छ कि भन्ने कुरामा तिमी शङ्का नगर भन्छ। त्यसो भए यो जीवन रहने बेलासम्मै योग साधनाकै माध्यमबाट मान्छे समाधिसम्म जान सक्छ? ठ्याक्कै गहिराईमा जवाब दिनुहोस् है, म अब तपाईँको प्रश्नको उत्तर तपाईँ दिइरहँदाखेरि तपाईँसँग गहिराईमा जान खोजिरहेको छु। ओके, तपाईँको के छ भने योग साधनाबाट यदि तपाईँ क्वेसन अझै क्लियर होइन, समाधिसम्म जान सक्छ यही साधनाको माध्यमबाट? जान सक्छ, एकदम 100% मान्छे समाधिमा जान सक्छ। पहिला त हामी आसनाबाट शरीरलाई बलियो लचकदार बनाउनु पर्यो, त्यसपछि हामी प्राणायामबाट यो ऊर्जालाई शरीरमा खेलाउन सक्नु पर्यो है। ऊर्जालाई खेलाइसकेपछि यो ऊर्जालाई माथि ल्याउनुपर्छ। अब यहाँनिर राजयोग र हठयोगको कुरा क्लियर हौँ है। राजयोगले के भन्छ भने यदि तपाईँ विचारलाई शान्त गर्नुहुन्छ भने एउटा भ्याकुम क्रिएट हुन्छ, त्यहाँ ऊर्जा अटोमेटिकली आउँछ। उसले भन्छ तिम्रो मूलाधारमा रहेको ऊर्जा सहस्रार चक्रमा आउँछ। फेरि हठयोगले के भन्छ भने विचारलाई छोडिदेऊ, यदि तिमीले ऊर्जालाई माथि उठाउन सक्यौ भने अटोमेटिकली विचार शान्त हुन्छ। यसरी हामीले आसन प्राणायाम प्र्याक्टिस गर्दै गयौँ भने हामी निर्विचार हुन्छौँ, हामी यी इन्द्रियहरूबाट डिसएट्याचमेन्ट हुन्छौँ। हामीलाई भौतिक जगतमा रहेर पनि भौतिक जगतले कुनै पनि असर पार्दैन। त्यसैलाई योगमा के भनिएको छ भने साक्षी भाव भनेर सङ्ख्यात्मक हिसाबले तपाईँले भने जस्तै को जान सक्छ यो बिन्दुमा के खास जुन तपाईँ आज बोलिराख्नु भएको छ? बिन्दुमा गएका केही महान्ती योगीहरूको म नाम लिन चाहन्छु। अष्टवक्र जो जनकका गुरु हुनुहुन्थ्यो, विवेकानन्द हाम्रो पछिल्लो चरणमा, त्यस्तै अन्य धेरै योगीहरू हुनुहुन्छ, महात्मा गौतम बुद्ध, उहाँहरू योग थ्रु नै मोक्ष प्राप्त गर्नु। जस्तै हामी सकिन्छ सकिँदैन भन्ने कुरा हो कि नवीनजी,
अब हामी मोक्ष प्राप्त गर्नको लागि सही कुरा बोल्नुस् है किनकि आज हामी मोक्ष प्राप्त गर्नको लागि पुरै साधनामा लाग्न सक्नु पर्यो सर यो मोक्ष प्राप्तिको साधनामा अलि गाह्रै होला त्यसपछि गृहस्थ जीवन भित्र सम्भव छैन गृहस्थ जीवन भित्र मोक्ष प्राप्त गर्न असम्भव त म भन्दिन तर धेरै कठिन छ तर हामीलाई योगबाट मोक्ष नै प्राप्ति चाहिन्छ भनेर गर्ने त होइन नि हामी आनन्दका खातिर गर्ने हो योग भनेको वास्तव तर हामी त अहिलेसम्म आम नागरिकमा के जिज्ञासा छ भने योग गरिसकेपछि स्वस्थ भइन्छ योग गरिसकेपछि औषधिको भारी बोकेर जीवन बाँच्नु पर्दैन योगले स्वस्थ जीवन बाँच्न सकिँदो रहेछ त्यसैले योग गर्ने भन्ने मात्र सरल भाषामा मान्छेले बुझेको छ कि अहिले धेरै गहिराएको कुरा तपाईँ गरिराख्नु भएको छ हजुर स्वस्थ त मैले अघि नै भने हरेक कामको लागि आरोग्य मूल उत्तम त्यो स्वास्थ्य त हामीले जुन राख्यौँ नि यो टार्गेट जुन 100 राख्नुपर्ने टार्गेट हामीले 10 राख्यौँ तर 90 बाँकी नै छ योग भनेको हामीले 100 10 ल्याएर परिभाषित गऱ्यौँ योग भनेको केवल स्वस्थ रहनको लागि मात्र होइन यो भनेको त मोक्षको लागि तत्त्वज्ञानको लागि गरिने चिज हो त्यस कारणले गर्दा हो योगको दौरानमा स्वस्थता त आफै आउँछ अटोमेटिकली आउँछ त्यसलाई ल्याउनै पर्दैन तर त्योभन्दा अगाडि बहुत धेरै कुराहरू छ बडो गजबको कुरा यहाँले जोड्नुभयो खास गरी म तपाईँ बोलिरहँदाखेरि तपाईँको आभामण्डल हेरिरहेको छु कि खास किनकि तपाईँ राम्रो योग साधना गर्ने व्यक्ति हो मलाई महसुस भइसक्यो अब योगसँग आयुर्वेदको सम्बन्ध के हो खास यदि हामीले इतिहास हेऱ्यौँ भने 3 महर्षिको नाम आउँछ चरक आयुर्वेदको ग्रन्थ लेख्नुभयो चरकलाई आयुर्वेदको पिता पनि भनिन्छ त्यस्तै पाणिनी व्याकरणको पिता मानिन्छ त्यस्तै पतञ्जलि योगको पिता मानिन्छ कसै कसैले के पनि भनिन्छ नि यी महर्षि एउटै हुन् कुनै समयमा व्याकरणको चाहिँ बाणीबाट शुद्धि बाणीबाट मनको शुद्धिको लागि व्याकरण लेख्नुभयो आयुर्वेदबाट भौतिक शरीरको उपचारको लागि चरक रूपी महर्षि बनेर आयुर्वेद लेख्नुभयो र चित्तको शान्तको लागि आत्मदर्शनको लागि फेरि पतञ्जलि भएर यसरी एउटै महर्षिले 3 अवतार लिएर यसरी चाहिने योगमा आयुर्वेदमा र व्याकरणमा योगदान गर्नुभयो भनेर बुझिन्छ आयुर्वेद र योग 2 एक आपसमा इन्टरकनेक्टेड छ एक आपसमा जोडिएको छ किनकि भौतिक शरीरलाई उपचार गर्नको लागि सबैभन्दा बेस्ट ट्रिटमेन्ट आयुर्वेद हो भने मनलाई शान्त दिनको लागि बेस्ट भनेको हाम्रो चाहिँ योग हो त्यस्तै अब आउनुहोस् त्यही मोक्ष प्राप्तिको लागि त्यही साधनाको लागि तपाईँले आफ्नो शरीरमा जुन एक प्रकारको भाइब्रेसन क्रिएट गर्न सक्नुहुन्छ यदि त्यो राम्रो भाइब्रेसन क्रिएट गर्न सक्नुभयो भने पनि थ्रु द मन्त्र तपाईँ फेरि पनि तत्त्वज्ञान प्राप्त गर्न सक्नुहुन्छ भनेर पाणिनीको अष्टाध्यायी व्याकरण फेरि उहाँले सुरु गर्नुभयो यदि हामीले अहिलेको विज्ञानलाई खोलेर हेर्ने हो भने पनि यो युनिभर्सको जुन क्रिएसन भयो नि यसको जुन प्रादुर्भाव भयो नि त्यो प्रादुर्भाव भनेको त्यसको सुरुवातीमा आएको प्रिमोडियल भाइब्रेसन भनेको पनि ओम भन्ने साउन्ड हो पछि नासाले सूर्यको सबैभन्दा नजिक पुगेको यन्त्रमा जुन रेकर्ड गर्यो त्यो साउन्ड पनि ओम नै थियो र संस्कृतमा जति पनि मन्त्रहरू उच्चारण छन् तिनीहरू प्राय ओमबाट सुरुवात छन् र त्यो फ्रिक्वेन्सी म्याच गर्नको लागि जुन व्याकरण लेख्नुभयो पाणिनीले त्यो पनि आखिर तत्त्वज्ञानको लागि आत्मज्ञानको लागि नै मोक्षको लागि नै छ यसरी हेर्दा हाम्रो वैदिक संस्कृतिको हाम्रो व्याकरण आयुर्वेद र योग यिनीहरू एक आपसमा अभिन्न अङ्ग जस्ता हुन् एउटा प्रसङ्ग म खास गरी नवीनजीलाई के सोध्न चाहे भने जन्ममा खुसियाली वातावरण सिर्जना भएको घर मृत्यु भनेपछि मान्छे भयभीत भन्छ यो भयभीत हुनुको पछाडि साधना योग ध्यान पूर्ण नभएका प्रतिफल मान्छे मृत्युबाट डराएको हो त
तपाईले एउटा के याद गर्नु पर्यो भने देहिन गीतामा के भनिएको छ भने जुन देह जुन शरीर छ यो मृत्यु भनेको त हामीले कपडा बदले जस्तो है कुनै पनि व्यक्तिको मृत्यु हुँदैन आत्माको मृत्यु हुँदैन पदार्थको मृत्यु हुन्छ पदार्थ घर छ भत्किन सक्छ गाडी छ कुनै एक दिन यो सकिन्छ शरीर छ कुनै एक दिन यो नासिन्छ तर जुन शरीरलाई चलायमान राख्ने जुन प्राण तत्व छ नि जुन ब्रह्म छ नि जुन ऊर्जा छ नि यो कहिल्यै पनि मर्दैन त्यसैले भनिन्छ नि इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट यु क्यान ट्रान्सफर इनर्जी इन एनी फर्म तपाईँले एनी फर्ममा यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ बट यु क्यानट डिस्ट्रोय तपाईँले यसलाई डिस्ट्रोय गर्न सक्नुहुन्न जसको तत्त्व ज्ञान छैन जसलाई यो रियालिटीको ज्ञान छैन उहाँहरू दुःखी हुनुहुन्छ तर वास्तवमा यो त चक्र हो पदार्थ जो जन्मिन्छ त्यो मृत्युको लागि आउँछ जो जन्मिँदैन त्यो कहिले मृत्यु हुँदैन मान्छे सबैभन्दा बढी दुःखी मनको कारणले भएको छ कि धनको कारणले होइन एक्ज्याक्टली जहिलेसम्म मनमाथि विजय हासिल गर्न सक्दैन तबसम्म मान्छे दुःखी नै रहन्छ के त्यो मनमाथि विजय हासिल गर्ने आधार योग साधना ध्यानै हो त मनमाथि विजय गर्ने साधनाहरू मैले फेरि एकचोटि सम्झाउन चाहेँ जो मनोमयी हुनुहुन्छ उहाँहरूको लागि राजयोग जो अध्ययनशील हुनुहुन्छ उहाँहरू ज्ञान योगबाट त्यसलाई जित्न सक्नुहुन्छ जो शरीरमा बढी विश्वास राख्नुहुन्छ उहाँहरू हट योगद्वारा त्यसलाई कन्ट्रोलमा लिन सक्नुहुन्छ यो दुनियाँ विश्वलाई जित्ने अलेक्जेन्डरले नि के भन्नुभएको छ भने सबैभन्दा ठुलो भनेको मनलाई जित्नु हो सबैभन्दा ठुलो योद्धा भनेको मनलाई जित्नु हो हामी मनलाई जित्न सक्दैनौँ अनि हामी बारम्बार दुःखी हुन्छौँ त्यही भएर हामीले मनमाथि विजय प्राप्त गर्नुपर्छ मन त डिभाइस हो नि सर यो त उपकरण हो नि यति धेरै विचारका पुलिन्दहरू वास्तवमा छटपटाइरहेका हुन्छन् कि विचारलाई नियन्त्रण नगर विचारलाई हेर भनिन्छ किन एक्ज्याक्टली तपाईँले बहुत सही पोइन्टमा कुरा गर्नुभयो सर नियन्त्रण गर्न खोज्यो भने त्यो कुनै न कुनै दिन बाहिर जान्छ यसलाई हेर त्यसैलाई बुद्धले के भन्नुभयो भिच्छो यी पसीको आऊ हेर विचारलाई हेर जब तपाईँले तत्त्वज्ञान लिनुहुन्छ नि त्यो योग साधनामा पनि जबसम्म तपाईँले अध्ययन गर्नुहुन्न जबसम्म तत्त्वज्ञान बुझ्नुहुन्न खालि प्र्याक्टिस मात्रै गर्नुहुन्छ तब तपाईँले मनलाई नियन्त्रण गर्न अलिकति गाह्रो हुन्छ जब तपाईँले अध्ययन गर्नुहुन्छ योगको टोटल्ली जुन राजयोगमा जुन पतञ्जलीले बताएका 195 सूत्र छन् ती सबै अध्ययन गर्नु एकचोटि त्यसपछि विचारमाथि तपाईँले नियन्त्रण गर्नु पर्दैन विचारलाई हेरे पुग्छ म विचारबाट सञ्चालित छु या मबाट विचार सञ्चालित छ जुन दिन तपाईँद्वारा विचार सञ्चालित हुन्छन् त्यो दिन हामी दुःखी हुँदैनौँ यो दुनियाँले दुःखी गर्न सक्दैन जुन दिन अहिले भनौँ हामी विचारबाट हामी सञ्चालित छौँ त्यो विचार त मनमा यो त खानी हो विचारको यहाँ राम्रा नराम्रा जस्तोसुकै विचार आउँछन् अनि हामी फ्ल्याक्चुएट हुन्छौँ अनि हामी दुःखी हुन्छौँ आज महत्त्वपूर्ण दिनमा छौँ कि नवीनजी नाम पनि नवीन नवीन कुराकै सुरुवात हामी गरिरहेका छौँ हजुर प्रत्येक बिहान उठेपछि मान्छेले के गर्ने यो भनिदिनुहोस् त किनकि जीवन जिउनका निम्ति के न के चाहिन्छ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यो विशेष गरी टिनेजरबाट म सुरु गर्छु किनकि हरेक जीवनको हरेक कालखण्डको आफ्नै आफ्नै महत्त्व छ सबैभन्दा सुरुवाती योग गर्नुपर्ने भनेको 8 वर्षको उमेरपछि र अहिलेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ जनरल लाइफस्टाइल जुन छ यो अलिकन परिवर्तन गर्नुपर्ने छ बिहानमा उठ्ने भनेको ब्रह्म मुहूर्तमा हो यदि तपाईँले ब्रह्मको यदि तपाईँले इनर्जीलाई आफ्नो शरीरमा होल्ड गर्न चाहनुहुन्छ यो ऊर्जालाई चाहिँ लिन चाहनुहुन्छ भने त्यसको सबैभन्दा राइट टाइम अर्थात् त्यसको शुभ साई मुहूर्त भन्नुहोस् त्यो भनेको ब्रह्म मुहूर्त त्यसैले त्यसको नामै के राखेको छ कि ब्रह्म मुहूर्त त्यो भनेको जुन ठाउँमा सूर्योदय हुन्छ त्यो सूर्योदय हुने समयको ठिक 96 मिनट अघिको समयलाई ब्रह्म मुहूर्त भनेर भनिन्छ यो मुहूर्तमा यो समयमा हामी उठ्नुपर्छ त्यसको लागि हामी बेलुका सबै अलिक छिटो नै सुत्नुपर्छ
जति छिटो सुत्न सक्यौँ त्यति छिटो हामी उठ्छौँ। हामी मानिसका लागि सामान्यतया 6 देखि 8 घन्टा विश्राम चाहिन्छ, त्यस कारणले गर्दा बिहान करिब करिब अहिलेको समयभन्दा 4 बजेतिर हामी उठ्नु पर्यो। उठिसकेपछि हामीले तामाको भाँडोमा राखेको पानी आफ्नो शरीर ऋतु अनुसार करिब करिब 300 ml देखि 700 ml जति पानी पिउने, अनि टोयलेट क्लियर भइसकेपछि हामी योगाभ्यासमा बल्ल लाग्ने। हाम्रो शरीरबाट यो मलहरू निष्कासन गरिसकेपछि बल्ल हामी योगासनमा जाने। योगासन गर्नुभन्दा अगाडि हामीले पहिला आफ्नो ब्रेनलाई, आफ्नो यो विचारहरूलाई, परिवार, समाज, आफ्नो पद, यी सबैबाट डिस्ट्र्याक्ट गरेर योगमा सेन्ट्रलाइज गर्नको लागि हामीले ओमको च्यान्टिङ गर्छौँ। अनि ओमको च्यान्टिङ गरिसकेपछि सूक्ष्म व्यायाम गर्ने। सूक्ष्म व्यायाम भनेको तपाईँको सानो सानो जोर्नीहरूलाई मोबिलाइज गर्ने खालको एक्सर्साइजहरू गर्छौँ। त्यसपछि हल्का स्ट्रेचिङ गर्छौँ, अनि आसना गर्छौँ, प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, अनि फेरि मन्त्र उच्चारण गरेर यसलाई कम्प्लिट गर्छौँ। करिब करिब 1 देखि 1.5 घन्टा यो नितान्त महत्त्वपूर्ण समय हो, यो गोल्डन टाइम हो। यो चाहिँ आफ्नो लागि युज गर्नु होला, अरूको लागि भन्दा आफ्नो लागि युज गर्नु। के खाने के नखाने ठ्याक्क बिहानदेखि भन्नुहोस् त। हामी बिहान उठिसकेपछि हाम्रो खानामा धेरै अम्लीय चिजहरू भएको चिजहरू हामीले खाइरहेका छौँ, त्यस कारणले गर्दा हामीले क्षारीय चिजहरू खानु पऱ्यो। बिहान उठिसकेपछि बिहानको खाना हाम्रो जीवित प्राण भएको चिजहरू खानु पऱ्यो, मृत चिजहरू खानु भएन। बिहान बिहान तपाईँले पाउरोटी खानुहुन्छ भने त्यो मृत हो, किनकि त्यसलाई हामीले ल्याउँछौँ, कुट्छौँ, फेरि त्यो पाउडर मात्र निकाल्छौँ, कुहाउँछौँ, सडाउँछौँ, अनि बनाउँछौँ। हेर्नु त कति प्रोसेसिङ हुन्छ, हाई प्रोसेसिङ भएको चिजहरू मृत हो। फलफुल खानु चाहिँ राम्रो, सबभन्दा राम्रो भनेको प्राण भएको चिजहरू चाहिँ राम्रो, त्यो भनेको अङ्कुरित चिजहरू, जस्तै चना भयो, मुङ भयो, मेथी भयो, यसलाई हल्का जर्मिनेटिङ फर्ममा हल्का उम्रिएकोलाई तपाईँले चाहिँ नि सक्नुहुन्छ स्टिम नगरिकन खानुहोस्। पचाउन सक्नुहुन्छ, पचाउन सक्नुहुन्न भने हल्का स्टिम गरेर त्यसलाई चाहिँ खानुहोस्। त्यसमा क्षार हुन्छ, जसले हाम्रो शरीरलाई पिएच ब्यालेन्स गर्नको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि बिहानको खानामा हल्का डाइट भएको चिज बिहानको खानामा राख्नुहोस्। बेलुका एकदमै सादा खाना खाने गर्नुहोस्। बेलुकामा एकदम हाई फाइबर भएको चिज खानुहोस्। यदि तपाईँ बिहानमा दुध, घिउ, गरिष्ठ चिजहरू खानुहुन्छ भने बिहानमा राख्नुहोस्। बिहानको खानामा हाम्रो नेपालीको खाना भनेको 9-10 बजेतिर खान्छौँ, त्यो खानामा राख्नुहोस्। बेलुकाको खाना भनेको रोटी, साग, सब्जी, सलाद, अलिक बढी फाइबर भएको चिजलाई साँझमा राख्नुभयो भने पेट सफा गर्नको लागि, क्लियर हुनको लागि त्यसले अत्यन्तै महत्त्व राख्छ। यति धेरै मानिस तनावमा बाँचेको छ, हामी योगको कुरा आज गरिरहँदाखेरि हजुर, धनको लागि दौडेको छ मानिस, मेरा आफन्त भनेर दौडेको छ, भगवान् गौतम बुद्धले जस्तै अपदिप्प भव भन्ने भावना राखेन भने मानिसको जीवन भयावह लथालिङ्ग भताभुङ्ग छ। तर यी जान्दा जान्दै पनि यो विषयसँग मानिस योग साधनासँग जोडिन किन चाहन्न, तपाईँलाई के लाग्छ? यो हाम्रो देशको गभर्मेन्टको पोलिसीको पनि कुरा आउँछ है यसमा, किनभने आम पब्लिकलाई कतातिर हामीले सेन्ट्रलाइज गर्ने, कस्तो कस्तो कार्यक्रमहरू आम पब्लिकमा दिने, होइन, यो गभर्मेन्टको पनि चासोको विषय हो। अब हाम्रो नेपालमा भन्नुपर्दा अनफर्चुनेटली अब योगको छुट्टी मन्त्रालय पनि छैन, योगको बारेमा त्यस्तो छुट्टी हेर्ने प्रोजेक्ट पनि छैन, होइन, किनभने यो अहिलेको वैश्य चाहिँ दुनियाँ हो कि, यो व्यापारी दुनियाँ हो, यसमा यो आनन्दका कुराहरू त्यति सबैले लिनुभएको छैन। तर एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने यो जगतमा हरेक चिज जुन छन् यी सबै एक दिन समाप्त भएर जान्छन्। तपाईँसँग भएको पैसा, पद, प्रतिष्ठा, यो जुन छ यो एउटा क्षणिक हुन्छ। एउटा निरन्तर चलिरहने भनेको तपाईँको चेतना, तपाईँले दिएको एउटा छाप, त्यो मात्रै रहिरहन्छ। र अनफर्चुनेटली हामी त्यसको पछाडि लाग्दैनौँ। मनले सठिक क्षणिक जुन कुरामा आनन्द लिन्छ त्यतितिर लाग्छौँ। मन त चञ्चल छ नि त, यसले चाहिँ घर, बङ्गला, गाडी, पैसा, पद यतितिर एट्याचमेन्ट हुन्छ। अब हामीले मनलाई सञ्चालन गर्न नसक्दा, हामी मनद्वारा सञ्चालित हुँदा हाम्रो अवस्था यस्तो भएको। यदि डेली हामीले प्र्याक्टिस गर्छौँ भने यो दुनियाँ अहिलेको जस्तो हुँदैन, यो दुनियाँ बिल्कुल फरक हुन्छ। मानिस अत्यन्त आनन्दित, शान्त,
पैसा पद को लगी कोई भी लालायित होते हैं। यो कुरा फेरी तपाईले गएर योग को अर्को गुरु हेर्नुस् भगवान कृष्ण उहाँले गीतामा उल्लेख गर्नुभएको छ, योगस्थ कुरुकर्माणि संगत तक्त धनंजय सिद्धय असिद्धय समूह बुद्ध समत्यम योग उच्चते। उहाँले के भन्नुभयो, यो कर्म क्षेत्र हो, यहाँ त हामी काम नगरिकन बाँच्नै सक्दैनौँ, काम गर, मजाले काम गर, तर कस्तो काम गर भन्दा समत्तम ब्यालेन्समा। कस्तो ब्यालेन्समा? सिद्धय असिद्धय, सिद्धि हुँदाखेरि पनि यो मैले सिद्ध गरेको हो भन्दा घमण्ड नले, यदि सिद्धि प्राप्ति भएन तिमी त्यसबाट चाहिँ नि विजय प्राप्त भएन अथवा काम असिद्धि भयो भने पनि यो काम गर्न सकिन भनेर चाहिँ दुखी नहो, यो त मेरो कर्म हो, आई ह्याभ द राइट ओन्ली द वर्क, होइन मेरो काम गर्ने मात्रै क्षेत्र हो, यसको नतिजा मेरो हातमा छैन, नतिजा अर्कैको हातमा हो। अहिले जुन पदमा जुन जिम्मेवारीमा जहाँ छौँ जो उक्त व्यक्तिले त्यो जिम्मेवारी अनुसारको काम गर, यसको रिजल्टलाई नहेर, यदि रिजल्ट ओरिएन्टेड भयो भने हामी वर्तमानमा हुँदैनौँ, र वर्तमानमा नहुनु भनेको तपाईँ बेहोसी हुनु हो, तपाईँ हरेक क्षण वर्तमानमा रहनुहोस्, वर्तमानमा रहनु पनि एक प्रकारको योग नै हो। एउटा कुरा भनिदिनुहोस् त नवीनजी, वास्तवमा मृत्यु हुन्छ मान्छे, जीवन छोड्नै पर्छ एक दिन, तर किन बिर्सन्छ म मर्दैछु भन्ने कुरा? यो अविद्या भन्छु मैले, आयुर्वेदमा योगमा एउटा अविद्या भन्ने शब्द छ, यो शिक्षाको कमी होइन ज्ञानको कमी हो। जब हामी योग साधना कुनै पनि योग, मैले यो भन्दिनँ कि राजयोग हठयोग कर्मयोग ज्ञान योग, कुनै पनि योगमा जब तपाईँ जानुहुन्छ, जब तत्त्व ज्ञान जुन अल्टिमम रियालिटीलाई चाहिँ तपाईँले बुझ्नुहुन्छ, त्यसपछि मान्छे यो कुरा भुल्दैन कि म एक दिन मृत्युभूमि व्रण गर्नुपर्छ, जे छ मसँग त्यो सबै छोडेर जानुपर्छ। तर हामीले यो ज्ञानको कमीको कारणले हामीले सबै कुराहरू लिएरै जान्छु जस्तो गरेर लिप्त भएर लागिरहेका छौँ। तपाईँले यो ईशावास्य उपनिषद हेर्नुभयो भने त्यसको पहिलो श्लोकमा पनि भनेको छ, ईशावास्यम इदम सर्वम यत्किञ्च जगत्याम जगत् तेन तक्तेन भुञ्जिता मा गृध कस्य शुद्धन। त्यसले गर्दा यो त भगवान्द्वारा ईशा यो परमात्माद्वारा जुन रचना गरिएको यो जुन छ ईशावास्यम इदम सर्वम, यसलाई भोग गर, यसको उपभोग गर, यसलाई लिएर जान्छु भन्ने नसोच, खालि उपभोग गर। हामी त उपभोग मात्रै होइन, अब लिएरै जान्छु जस्तो गर्छौँ अनि हामी दुःखी भएको। अनि त्यहाँ भनेको छ यत्किञ्च जगत्तम जगत् तेन तक्तेन भुञ्जिता मा गृध कस्य शुद्धनम्। यो धन कसको, यो धन कसको, कसको? हिजो अर्कैको थियो, आज मेरो खल्टीमा छ मेरो, भोलि अर्काको खल्टीमा जान्छ अर्काको, जग्गा जमिन पनि हिजो अर्कैले चर्चेको थियो, आज म चर्चेको छु, भोलि अर्कैले चर्चिन्छ, होइन? त्यही भएर यो योग भनेको नि यति गहिरो चिज छ तपाईँ, यो अपरम्पार छ। अब हामीले त यो त बहुत थोरै युज गरेँ, हामी यो जब योगमा पारङ्गत हुनुहुन्छ तब तपाईँलाई मैले अघि नै भने कुनै पनि दुनियाँको शक्तिले तपाईँलाई दुःखी गराउन सक्दैन, तपाईँ कतै एट्याचमेन्ट नै हुनुहुन्न, तपाईँ देख्नुहुन्छ खालि क्यामेराले देखे जस्तो। हामी त अहिले के छौँ, क्यामेराले देखे जस्तो देख्छौँ र त्यसै भित्र मन पनि लैजान्छौँ। तपाईँ सर अर्को जिज्ञासा, मृत्युपछि पनि जीवन छ? हाम्रो पूर्वीय दर्शन अनुसार यदि वैदिक हाम्रो वेदलाई तपाईँले हेर्नुहुन्छ भने रिइन्कार्नेसन छ, पुनर्जन्म छ। यदि विज्ञानको प्रमाणिक कुराहरूलाई लजिकलाई पनि ल्याएर हेर्नुहुन्छ भने मैले एउटा के लजिक दिन चाहन्छु भने एउटै बुवा आमाबाट जन्मेका सबै सन्तानहरू एकिनासको हुँदैन हो नि, नभए त एउटै रज हो एउटै वृय हो समान हुनुपर्ने हुँदैन। बुवा र आमाले शरीर दिन्छ तर पुनर्जन्मको संस्कारसहित त्यो चेतना त्यो अलग्गै आउने चिज हो, त्यसैले प्रत्येक प्राणीहरूको भिन्न भिन्न मत हुन्छ र जबसम्म तपाईँको मनमा इच्छा रहिरहन्छ, तपाईँको विचारहरू रहिरहन्छ, जबसम्म तपाईँ निस्विकार रहित हुनुहुन्न तबसम्म पुनर्जन्म भइरहन्छ।
किनकि त्यो विचारहरू पुरा गर्नको लागि उरी पुनरुपी जन्म पुनरुपी मरण हुनका निम्ति त परमात्मासँग जोडिने बाटो खोज्नु पर्यो होइन। अब यो पुनर्जन्मबाट बाहिर निस्किनको लागि त मोक्ष रहनु पर्यो। मोक्ष भनेको त विचार रहित हुनु पर्यो। जब विचार रहित हुनुहुन्छ जुन दिन तपाईँ, त्यसपछि तपाईँ फेरि पुनर्जन्म लिनै पर्दैन। एकदमै अन्त्यमा छ, वास्तवमा बडो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण कुराकानी भइरहेको छ। आज अन्तर्राष्ट्रिय योग दिवस, यो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन मार्फत संसारभरि जसले हामीलाई सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? मैले सबैजनालाई यही अनुरोध गर्छु, म आयुर्वेद अध्ययन गरेँ, त्यसपछि म फिजियोथेरापीमा लागेँ, जो भौतिक जगतको विज्ञान थियो त्यतातिर लागेँ, र अन्तिममा म योगमा लागेँ। जब म योगमा लागेँ त्यसपछि मैले जीवनको बल्ल स्वाद पाएँ, जुन टेस्ट हुन्छ द टेस्ट अफ द लाइफ इन योगा मैले बल्ल फिल गरेँ। यदि तपाईँ त्यो अमृतमय टेस्ट चाहनुहुन्छ, जिन्दगी व्यवस्थित गर्न चाहनुहुन्छ, आनन्दित हुन चाहनुहुन्छ भने प्लिज, एउटै मनुष्य जीवनको लागि मात्रै सम्भव भएको योग साधनालाई अपनाउनुहोस्। योग भनेको अलग्गै खालको सोचाइ होइन, मैले भने कुनै पनि तरिकाले तपाईँले तत्त्व ज्ञान प्राप्त गर्नुहोस्, चाहे ज्ञानबाट होस्, ध्यानबाट होस्, कर्मबाट होस् या हठयोगबाट होस्, यसरी चाहिँ तपाईँले योग कुनै पनि माध्यमको योगबाट यदि तपाईँले तत्त्व ज्ञान प्राप्त गर्नुभयो भने जिन्दगी रङ्गीन हुन्छ, फुल्छ, फल्छ, आनन्द लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। हजुरलाई पनि यो प्लेटफर्ममा ल्याइदिनु भयो, हजुरलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा वरिष्ठ कविराज निरीक्षक योग विज्ञ नवीन अर्यालसँग कुराकानी गर्यौँ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नारायण पाण्डे र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, नमस्कार, योग गरौँ जीवन।